नमस्कार। नेपाली विषय शिक्षण सिकाइ सहजीकरण क्रियाकलापको यो नयाँ श्रृङ्खलामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नेपाली विषय शिक्षक मिलन र आजको यस श्रृङ्खलामा मैले कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि कक्षा 11 को अनिवार्य नेपाली पाठ्य पुस्तक अन्तर्गत रहेको पाठ 1 नेपालै नरहे शीर्षकको कविताको अभ्यास शिक्षणका सामग्री लिएर उपस्थित भएको छु र आजको हाम्रो यस श्रृङ्खलामा पाठको अथवा नेपालै नरहे शीर्षकको कविताको अभ्यास शिक्षण अन्तर्गत रहेको जुन समीक्षा लेखन अथवा समीक्षा प्रतिक्रिया लेखन भन्ने अभ्यास छ त्यसको बारेमा समीक्षा लेखन भनेको के हो, समीक्षा लेखनमा हामीले के कुरामा ध्यान दिनुपर्छ, समीक्षा लेखनमा हामीले के कुरालाई चाहिँ आधार मान्नुपर्छ भन्ने कुराहरूको बारेमा चाहिँ हामी आजको यस कक्षा कार्यमा अध्ययन अध्यापन गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू आजको शिक्षण सिकाइ सहजीकरण क्रियाकलापमा चाहिँ नि समीक्षा लेखन के कसरी गर्न सकिन्छ अथवा समीक्षा लेखन भनेको के हो भन्ने सन्दर्भमा आधारित भएर हामीले छलफल गर्ने भएको कारणले गर्दाखेरि अब म तपाईहरुलाई समीक्षा लेखन भनेको के हो त भन्ने विषयमा केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि नेपाली भाषा अथवा नेपाली साहित्यमा चाहिँ नि कविताको चाहिँ एउटा आफ्नै प्रकारको अथवा एउटा विशेष प्रकारको चाहिँ के छ त महत्त्व रहेको छ र यसरी यो विशेष महत्त्व बोकेको कविता विधाको चाहिँ नि शिक्षण गर्ने क्रममा अथवा चाहिँ कविताको शिक्षण क्रममा चाहिँ हामीले के गर्छौं त विभिन्न विधिहरूको के गर्छौं त अवलम्बन गरेर कविता शिक्षणका कार्यहरूलाई चाहिँ अगाडि बढाइने गरेको हुन्छ र त्यसमा विभिन्न विधिहरू भनेर मैले भनिसके पछाडी के हुन्छ ती भनेर म सरस्वती नाम मात्रै लिदिन्छु। खण्डान्वय विधि भन्ने हुन्छ एउटा, अर्को तुलनात्मक विधि, अर्को व्यास विधि, अनि त्यसपछि तुलनात्मक विधि मैले भनेको भन्ने तुलनात्मक विधि, त्यसपछि चाहिँ यो गायन र अभिनय विधि हैन, भाव र लय बोध विधि, यस्ता विभिन्न प्रकारको विधिहरूको मार्फत चाहिँ हामीले के गर्छौं त कविताको शिक्षण गर्ने कार्यलाई चाहिँ सञ्चालन गरेका हुन्छौं। र त्यसै सिलसिलामा चाहिँ आज छ हाम्रो समीक्षा लेखन। यो कविता पढिसके पछाडी त्यो कविताको आधारमा कुनै एउटा कवितासँग सम्बन्धित शीर्षकलाई चाहिँ हामीले के गर्नुपर्छ त आफ्नो व्यक्तिगत विचार अथवा चाहिँ आफ्नो अभिव्यक्तिहरूको आधारमा चाहिँ त्यसलाई के गर्न सक्नुपर्छ, जस्टिफाई भनौँ न, एक कसैले न्याय गर्न सक्नुपर्छ। जस्टिफाई भनेको चाहिँ तपाईको त्यो कुरालाई हामीले चाहिँ नि परिचित गराउन सक्नुपर्छ, त्यसैलाई नै हामी के भन्छौँ समीक्षा भन्छौँ। समीक्षा भनेको साधारण रूपमा अथवा चाहिँ सामान्य अर्थमा त्यही हो, कुनै पनि एउटा विषयवस्तु प्रतिको हाम्रो व्यक्तिगत धारणा जो चाहिँ लेखाजोखा गरिएको हुन्छ हैन। व्यक्तिगत धारणा भन्ने बित्तिकै हाम्रो आन्तरिक कुराहरू मात्रै त्यसमा जाँदैन कि आन्तरिक कुराहरू त्यो के को आधारमा, तथ्य सत्य र ठोस कुराहरूको आधारमा, यथार्थ कुराहरूको आधारमा चाहिँ हामीले कुनै विषयवस्तुप्रति आफ्नो विचारलाई अभिव्यक्त अथवा प्रस्तुत गर्ने कार्य गर्छौं भने त्यसलाई नै हामी समीक्षा भन्छौं। त्यसमा राम्रो पक्षहरू पनि आउँछ, नराम्रो पक्षहरू पनि आउँछ, सम्पूर्ण पक्षहरूलाई चाहिँ हामी त्यसमा के गर्छौं त समावेश गरेका हुन्छौं। र तपाईहरुले यो भन्दा अघिल्लो चाहिँ कक्षाहरुमा अथवा 8, 9, 10 मा चाहिँ तपाईहरुले के गर्नुभयो त कुनै पनि पाठ पढिसकेपछि विवेचनात्मक उत्तर लेख्ने शैली, त्यसपछि त्यसको बारेमा चाहिँ के त संक्षिप्त प्रश्न उत्तर का चाहिँ अभ्यासहरू गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ मूल भावको चाहिँ अथवा सारांश लेखनको अभ्यास गर्नुभएको छ। अनि त्यस्तै गरेर समस्या समाधानात्मक प्रश्न उत्तरका चाहिँ अभ्यास गरेर आउनु भएको छ। त्यही क्रमको बढोत्तरीको रूपमा अथवा त्यही तपाईको चाहिँ जुन ज्ञानको क्षेत्र छ त्यसलाई विस्तृत गराउने क्रममा चाहिँ अबको यो जुन उच्च माध्यमिक तहको चाहिँ स्तर हुन्छ त्यो स्तरमा चाहिँ तपाईहरुले चाहिँ अब अलिकति केही मात्रामा चाहिँ माथिल्लो लेभलमा गएर विचार विमर्श गर्न सक्ने हुनुपर्छ भन्न खोजेको यो भनेको चाहिँ तपाईले कुनै एउटा विषयवस्तुप्रति आफ्नो धारणा कसरी प्रस्तुत गर्नुहुन्छ त भन्ने विषयमा चाहिँ यो समीक्षा लेखन तपाईहरुलाई दिएको। र यो समीक्षा लेखनमा चाहिँ तपाईहरुलाई मैले भनिसके यो समीक्षामा के हुन्छ, यथार्थ कुरा हुन्छ, तथ्य कुरा हुन्छ हैन, सत्यपरक कुराहरू हुन्छ, सत्यसँग आधारित कुराहरू हुन्छन्, यथार्थ कुराहरू हुन्छन्। र ती यथार्थ र सत्य कुराहरूलाई चाहिँ के गर्ने त आफ्नो मौलिक शैलीमा नै प्रस्तुत गर्ने हो। फेरि समीक्षामा के हुन्छ, विचार अथवा थट भावहरू चाहिँ हामी लिने हो, जुनसुकै उसबाट पनि सन्दर्भमा पनि हामी जान सक्ने भयौं, तर त्यो सन्दर्भलाई हामीले के गर्ने त प्रस्तुत गर्ने क्रममा चाहिँ आफ्नो मौलिकतालाई चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। फेरि जस्तो अब तपाईको चाहिँ अभ्यासमा दिएको छ नेपाललाई चाहिँ
नेपाल भन्ने जुन एउटा चाहिँ बिचमा दिएको अथवा चाहिँ यो नेपाल भन्ने जुन एउटा शीर्षक छ, विषयवस्तु छ, नेपाललाई चाहिँ तपाईँले विभिन्न किसिमका चाहिँ लेखाजोखाहरू गरेर, विभिन्न विचार विमर्शहरू गरेर अथवा त्योसँग सम्बन्धित तथ्य यथार्थ कुराहरूलाई चाहिँ केलाएर तपाईँले चाहिँ आफ्नो एउटा विचार प्रस्तुत गरेर चाहिँ एउटा समीक्षा अथवा समीक्षात्मक लेख चाहिँ अथवा समीक्षा प्रतिक्रियाको चाहिँ एउटा लेख तयार पार्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ बुँदाहरू पनि दिएको छ सहजताको लागि। यो बुँदाहरूको आधारमा जति पनि यहाँ बुँदाहरू दिएका छन्, यी बुँदाहरूको आधारमा चाहिँ तपाईँले नेपाललाई चिनाउने, नेपाललाई परिचित गराउने हो, नेपालको बारेमा एउटा धारणाको विकास गराउने हो। त्यसलाई नै हामी के भन्छौँ त, समीक्षा लेखन भनेर भन्छौँ। अब यो समीक्षा लेखनमा मैले दुईचोटि जस्तै भनिसकेँ, एउटा यथार्थ कुरालाई हामीले पस्किन पर्यो, त्यस पछाडि यथार्थ कुरा, सत्य कुरा, तथ्य कुरालाई पस्किँदाखेरि चाहिँ मौलिकता हुनु पर्यो। के अरे विषयवस्तुको हामीले चाहिँ के अरे चिनारी दिँदाखेरिमा चाहिँ त्योसँग सम्बन्धित सम्पूर्ण कुराहरू जति पनि कुराहरू छन् ती कुराहरूको चाहिँ हामीले स्रोत चाहिँ जे पनि बनाउन सक्ने भयौँ, जहाँबाट पनि के गर्न सक्ने भयौँ त, हामीले विचारहरू लिन सक्ने भयौँ, कुराहरूलाई चाहिँ ग्रहण गर्न सक्ने भयौँ। तर त्यसको प्रस्तुति गर्ने क्रममा चाहिँ के हुनु पर्यो त, आफ्नो मौलिकपन आउनु पर्यो, तपाईँको चाहिँ आफ्नो एउटा शैलीको चाहिँ के हुनु पर्यो, त्यहाँ स्थापित भएको अवस्था हुनु पर्यो। त्यसलाई नै हामी के भन्छौँ, समीक्षा भन्छौँ। र तपाईँहरूलाई अब यहाँ अभ्यासमा दिए अनुसार यो जुन एउटा नेपाल भन्ने चाहिँ शीर्षक छ अथवा विषयवस्तु छ, नेपाल भन्ने विषयवस्तुलाई चाहिँ अब तपाईँले यी बुँदाहरूको आधारमा के गर्ने, चिनाउने अथवा परिचित गराउने, यसलाई चाहिँ नि जस्टिफाई गर्ने, न्याय दिने, नेपालको बारेमा चाहिँ बोल्ने, नेपालको बारेमा तपाईँको धारणालाई चाहिँ अभिव्यक्त गर्ने, नेपाल भनेको के हो, नेपालको परिचय दिने, नेपालका सम्भावनाहरू, विशेषताहरू र यसका चाहिँ नि महत्त्वका कुराहरूलाई चाहिँ तपाईँले के गर्ने हो त, यो समीक्षामा प्रस्तुत गर्ने हो। कसको शैलीमा, तपाईँको आफ्नै शैलीमा, तपाईँको मौलिक शैलीमा। त्यसलाई नै हामी के भन्छौँ, समीक्षा भन्छौँ। र अब यसमा चाहिँ नि जुन नेपाल भन्ने शीर्षक दिएको छ, यसलाई चाहिँ नि के अरे चिनाउने क्रममा अथवा यसको चिनारी दिने क्रममा, यसलाई समीक्षा गर्ने क्रममा हामीले के आधारमा चाहिँ गर्न सकिन्छ भनेर दिएको छ त यहाँ बुँदाहरू। यी बुँदाहरू दिएका छन्। यी बुँदाहरूको आधारमा चाहिँ अब तपाईँले के गर्ने, नेपालको बारेमा परिचय दिने। नम्बर 1मा हाम्रो चाहिँ के छ, हाम्रो आस्था, हाम्रो जन्मभूमि भनेर छ। आस्थाको केन्द्रको रूपमा चाहिँ जन्मभूमि हुन्छ। सबै देशहरूको चाहिँ जति पनि देशहरू छन् ती देशहरूको चाहिँ जनताहरूको चाहिँ सबैको विश्वास, आस्था र एउटा सर्वमान्य मान्यताको रूपमा चाहिँ राष्ट्र रहेको हुन्छ। राष्ट्र नभइकन के हुँदैन, राष्ट्रियता हुँदैन। राष्ट्रियता नभएपछि जनता हुँदैन। जनता नभए पछाडि कुनै कुराको पनि एउटा हुँदैन। जस्तो अब हाम्रो देशै रहेन भने अथवा देश नेपालै भएन भने हामी नेपाली हो भनेर कहाँ गर्व गरेर हिँड्ने। भोलि बिहान इन्डिया रहेन, इन्डियालाई चाहिँ कसैले चाहिँ होइन कोल्याप्स गरिदियो, खाइदियो भने पछाडि अब त्यो इन्डियाको चाहिँ जनताले चाहिँ हामी हिन्दुस्तानी भनेर हिँड्न पाउँछ? त्यसको कुनै चाहिँ अस्तित्व हुन्छ? हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अस्तित्व अथवा आस्था अथवा हाम्रो विश्वास भनेको के हो त, राष्ट्र हो। राष्ट्रभन्दा ठुलो केही पनि हुँदैन भन्ने कुराहरूलाई यो बुँदाको मार्फत तपाईँले आफ्नो विचार प्रस्तुत गर्ने हो। त्यो विचार प्रस्तुत गरेर केलाई चिनाउने हो त, नेपाललाई चिनाउने हो। अब अर्कोमा छ हिमाल उचाइ टाकुरा हिरा भनेर। हाम्रो देश भौगोलिक विविधताले चाहिँ बनेको चाहिँ राष्ट्र हो र यो नेपाल राष्ट्रको चाहिँ पहिचान एउटा चिनारीको रूपमा के पनि रहेको छ, सगरमाथा। विश्वकै छानो भनेर नेपाललाई पनि चिनिन्छ पनि होइन। नेपालमा चाहिँ 8000 मिटरभन्दा अग्ला चाहिँ कतिवटा हिम श्रृङ्खलाहरू छन्। अथवा चाहिँ हिमालको चाहिँ महत्त्व के हुन्छ, हिमालको महत्त्व किन हुन्छ, हाम्रो नेपाली जनताहरूको लागि चाहिँ हिमालको आवश्यकता र महत्त्व किन छ जस्ता कुराहरूलाई पनि के गर्न सकिन्छ त, हामीले यो बुँदामा चाहिँ प्रस्तुत गरेर नेपालको परिचय दिन सकिन्छ अथवा नेपाललाई के गर्न सक्छौँ त, चिनाउन सक्छौँ। नेपालको बारेमा समीक्षा तयार गर्न सक्छौँ। त्यस्तो अर्को तराई सुनका टुक्रा भनेर दिएको छ बुँदा। त्यसमा के भन्ने भन्दाखेरि तराई भनेको के हो त, एउटा खाद्यान्नको भण्डार हो, खाद्यान्न उत्पादनको भण्डार हो होइन। जसरी चाहिँ रत्नहरू मध्येमा सुन चाहिँ अलिकति के हुन्छ, अमूल्य हुन्छ, बहुमूल्य हुन्छ, धेरै मूल्य पर्ने हुन्छ। त्यस्तै किसिमको चाहिँ तराई भनेको हाम्रो लागि चाहिँ एउटा बहुमूल्य क्षेत्र हो, जहाँबाट हामीलाई चाहिँ खाद्यान्न उत्पादन भएर आउँछ र हामी जीविकोपार्जन गर्न सक्छौँ होइन। यस्ता यावत कुराहरू, तराईको पक्षहरू, तराईका विशेषताहरू, तराईका चाहिँ महत्त्वहरू, तराईका फाइदाहरू, तराई भएन भने हुनसक्ने सम्भावनाहरू, तराई भएन भने हाम्रो होइन देशमा हुनसक्ने विभिन्न किसिमका चाहिँ के त नराम्रो परिस्थितिहरूको अब के अरे मूल्याङ्कन गरेर तपाईँले केलाई चिनाउने हो त, नेपाललाई चाहिँ चिनाउने हो। केमा? समीक्षा लेखनमा।
अनि अर्कोमा के छ, पूर्वीय उज्यालोले बिउजाएको चेतनाको प्राप्ति भनेर दिएको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि पूर्वीय मान्यता भनेको संस्कृत सभ्यता, संस्कृत जुन सभ्यता छ, संस्कृत परम्परा छ हाम्रो नेपाली भनेको चाहिँ के हो, एउटा संस्कृत अथवा चाहिँ ऋषि मुनिहरू ऋग्वेद यजुर्वेद आयुर्वेद अथर्ववेदहरूसँग सम्बन्धित भएर चाहिँ होइन हिन्दू धर्मसँग सम्बन्धित भएर हामी चाहिँ त्यही सम्प्रदायमा चाहिँ हुर्किँदा आएको एउटा चाहिँ पूर्वीय सम्प्रदाय भन्ने बित्तिकै संस्कृत सम्प्रदाय भनेर हुन्छ। संस्कृत भाषा साहित्य संस्कृतका चाहिँ कुराहरू हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि हामी यो संस्कृत साहित्य अथवा संस्कृत पृष्ठभूमिका मान्छे हौँ, संस्कृत मान्यताका मान्छे हौँ। जुन सभ्यता, जुन संस्कृत सभ्यता छ जो चाहिँ के हो त विश्वभरिकै सबैभन्दा पुरानो एउटा सभ्यता हो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो किसिमको चाहिँ एउटा सम्भावना बोकेर अथवा त्यो किसिमको एउटा विशेषता बोकेर हामी के गरेका छौँ त अगाडि बढिरहेका छौँ, अथवा त्यो देशका नागरिक हौँ जुन देशको चाहिँ के छ त एउटा सबैभन्दा पुरानो सभ्यता अथवा चाहिँ पूर्वीय परम्परा मान्यता रहेको छ भन्ने जस्ता कुराहरूलाई तपाईँले चाहिँ के गर्न पाउनुभयो, यो बुँदाको आधारमा प्रस्तुत गर्न पाउनुभयो नेपालको लेखाजोखा गर्ने क्रममा, नेपालको बारेमा वर्णन गर्ने क्रममा। र अर्को के छ, पुर्खा गौरव र इतिहास भने पछाडि पुर्खाहरूको जुन योगदान छ हाम्रो राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकता जोगाइराख्नको लागि जुन किसिमको चाहिँ एउटा योगदान रहेको छ, त्यो योगदानको बारेमा चर्चा गरेर पनि अथवा ती योगदानहरूको आधारमा होइन पनि हामीले नेपाललाई के गर्न सक्छौँ त चिनाउन सक्छौँ अथवा नेपालको परिचय दिन सक्छौँ। नेपाल भनेको त्यस्तो राष्ट्र हो जहाँ चाहिँ नि यस्ता देशभक्त चाहिँ होइन सन्तानहरूको चाहिँ सपुतहरूको चाहिँ जन्म भएको थियो, अथवा यस्तो अवस्थामा पनि यस्तो तरिकाले चाहिँ हामीले आफ्नो स्वाभिमानलाई अथवा आफ्नो राष्ट्रियतालाई चाहिँ के गर्न दिएका थिएनौँ, झुक्न दिएका थिएनौँ भन्ने जस्ता कुराहरूको आधारमा पनि हामीले नेपालको के गर्न सक्यौँ, समीक्षा तयार गर्न सक्यौँ। र अर्कोमा के छ, परिश्रमी धरतीपुत्रहरू भनेर परिश्रम, हामी के छौँ त नेपालीहरू भनेको परिश्रममा विश्वास गर्छौँ, परिश्रममाथि चाहिँ के गर्छौँ त हामी आस्था राख्छौँ, हामी परिश्रमी छौँ, स्वाभिमानी छौँ। हाम्रो स्वाभिमान नै हाम्रो सबैभन्दा ठुलो धन हो र हामीलाई परिश्रम गर्नु, हामीलाई कुनै पनि कार्य गर्नको लागि अथवा पसिना बगाउनको लागि हामीलाई कुनै पनि किसिमको चाहिँ नि लाज हुँदैन, अथवा चाहिँ कुनै किसिमको अब यस्तो चाहिँ छेकबन्दी अथवा कुनै सीमाबन्दी त्यस्तो भन्ने कुरा हाम्रो लागि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ नि नेपालीको स्वभावमा आउँछ कि यसमा स्वभावको कुराहरू हुन्छ, नेपालीको स्वभाव यस्तो किसिमको चाहिँ परिश्रमी स्वभावको हुन्छन् भनेर त्यसको माध्यमबाट पनि के गर्न सक्छौँ त हामीले नेपाल शीर्षकको अथवा नेपाल शब्दको चाहिँ नेपाल विषयको चाहिँ के गर्न सक्छौँ त परिचय दिन सक्छौँ अथवा त्यसको बारेमा लेखाजोखा गर्न सक्छौँ। र अर्को के छ, चाडपर्वहरू भनेको चाहिँ हाम्रो चाहिँ संस्कारहरू मान्यताहरू परम्परागत रूपमा चाहिँ खुसी मनाउनको लागि होइन एउटा चाहिँ असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा दसैँ मनाइन्छ। अनि एउटा चाहिँ दिदी बहिनीको चाहिँ भाइप्रतिको एउटा चाहिँ के त विश्वास अटुट आस्था जोगाइराख्नको लागि र दाइहरूको चाहिँ दीर्घायु र सुस्वास्थ्यको लागि चाहिँ के गरिन्छ, तिहार अथवा दीपावलीको चाहिँ दीपावली जस्तो चाहिँ पर्व मनाइन्छ। यसरी विभिन्न किसिमका चाहिँ जति पनि पर्वहरू छन्, छठ छ, लोसार छ, होइन यस्ता जति पनि पर्वहरू मनाइन्छ नेपालमा, तिनीहरूको माध्यमबाट पनि हामी भनेको धार्मिक एकता सांस्कृतिक एकता भएको देश हो नेपाल भनेर चाहिँ हामीले यसलाई के गर्न सक्छौँ त लेखाजोखा गर्न सक्छौँ अथवा यसको के गर्न सक्छौँ, समीक्षा तयार गर्न सक्छौँ। र अर्कोमा के छ, झ्याली र मादल जस्ता लोक वाद्यवादनहरूको साधनहरू जति पनि छ ती परम्परागत सामग्रीहरू जसले चाहिँ नि एउटा चाहिँ के त संस्कारलाई बोकेर अगाडि बढिरहेको छ, ती सामग्रीहरूको माध्यमबाट पनि हामीले के गर्न सक्छौँ त नेपाललाई परिचित गर्न सक्छौँ अथवा नेपालको चाहिँ नि बारेमा एउटा समीक्षा तयार गर्न सक्छौँ, लेखाजोखा गर्न सक्छौँ। यस प्रकार समीक्षात्मक लेख अथवा समीक्षा तयार गर्ने भन्ने बित्तिकै नर्मल तपाईँको चाहिँ सामान्यतया तपाईँको दिमागमा चाहिँ विद्यार्थी भाइ बहिनीले के राख्नु पर्यो भन्दाखेरि समीक्षा भने पछाडि कुनै पनि एउटा विषयवस्तुप्रति हाम्रो आफ्नो व्यक्तिगत धारणा जुन चाहिँ सत्य तथ्य यथार्थसँग सम्बन्धित भएर कला र भावका कुराहरूलाई समेटेर के गरेको त हुनु पर्यो त प्रस्तुत गरेको हुनु पर्यो, तर मौलिक शैलीमा, आफ्नै शैलीमा त्यो कुराको परिचय गराउनु पर्यो, विशेषता महत्त्व आवश्यकता जस्ता कुराहरूलाई चाहिँ के गरेको हुनु पर्यो त त्यो कुराभित्र समेटिएको हुनु पर्यो, समावेश गरिएको हुनु पर्यो भन्ने कुरा चाहिँ विद्यार्थी भाइ बहिनीले बुझ्न जरुरी छ। र आजको यो शिक्षण सिकाइ सहजीकरण क्रियाकलापबाट बिदा माग्ने क्रममा चाहिँ फेरि अन्य श्रृङ्खलाहरूमा उपस्थित हुने बाचा गर्न चाहन्छु र यो श्रृङ्खलाबाट भने बिदा हुन चाहन्छु। धन्यवाद।